Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायिका पूजना प्रधान भन्छिन् कसैको चाकडी नगरेका कारण आफूलाई चलचित्रको अफर कम भएको। महजोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यलाई चैतन्य देवी सिंह पुरस्कार। पहिलो कमेडी च्याम्पियन हिमेश पन्तले पाए कार उपहार। निर्माणको तयारीमा रहेको चलचित्र हुतुतुले कोरोनाले ठप्प भएको बजार पुनः चलायमान बनाउने निर्माता सन्तोष सेनको भनाई। नयाँ चलचित्रको तयारीमा कलाकार निर्देशक माओसे गुरुङ। नेपाली कथानक चलचित्र पापी मान्छे, आँधी तुफान, रक्षा, श्रीमान, तिम्रो कसम, चकलेट, तिर्खा लगायतका चलचित्रहरूमा अभिनय गरेकी अभिनेत्री पूजना प्रधानले कसैको चाकडी नगरेका कारण आफूलाई चलचित्रको अफर कम भएको आशय व्यक्त गरेकी छिन्। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा अघिल्लो पुस्ताको उपस्थित न्यून हुँदै गइरहेको समयमा र नयाँ पुस्ताका कलाकारहरूको माग बढिरहेको समयमा नायिका पूजनाले उक्त अभिव्यक्ति दिएकी हुन्। चलचित्र क्षेत्रमा जो चलेको छ उसकै पछाडि दौडने प्रवृत्ति रहेका कारण पनि यति बेला उत्कृष्ट अभिनयका धनी पुराना कलाकारहरू ओझेलमा परिरहेका छन्। यसै क्रममा नायिका पूजनालाई एक मिडियाले तपाईं ग्रुपिजमको शिकार हुनुभएको हो भन्ने प्रश्न राख्दा नायिका पूजनाले त्यो त स्पष्ट छ, मैले चलचित्र खेल्न कसैको चाकडी गरिन, न त कुनै ग्रुपसँग आबद्ध भएँ, मलाई त्यो गरेर चलचित्र खेल्नु पनि छैन बताएकी छिन्। पछिल्लो चलचित्र चकलेटमा देखिएकी नायिका पूजना यति बेला आफ्नै लगानीमा नयाँ चलचित्र निर्माण गर्ने तयारीमा रहेको पनि बताइएको छ, जुन चलचित्रको अहिले कथामा काम भइरहेको पनि बताइएको छ। साथै उनी अभिनीत चलचित्र नाला पानी प्रदर्शनको पर्खाइमा रहेको छ। नेपाली हास्य क्षेत्रका चर्चित जोडी महका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई भुवन चैत्य वसुन्धरा फाउन्डेसनले यस वर्षको चैत्य देवी सिंह पुरस्कार प्रदान गरेको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सम्मान कार्यक्रममा ठूलो जमघट नगरी आयोजना गरिएको उक्त कार्यक्रम गत मंगलबार राजधानीमा फाउन्डेसनकी अध्यक्ष वसुन्धरा भुसालको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई 51,000 राशिसहित सम्मान प्रदान गरिएको थियो। यो फाउन्डेसनले हरेक वर्ष कला क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई पुरस्कृत गर्दै आइरहेको छ। साथै महजोडीलाई सम्मान गरिएको उक्त कार्यक्रममा कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले महजोडीलाई रुद्राक्षको माला लगाइदिएका थिए भने भुवन हरिशचन्दले दोसला ओढाएर सम्मान गरेका थिए। केही दिन अघि नृत्य निर्देशक भैरव बहादुर थापालाई हरिश भुवनचन्द पुरस्कार र चरित्र अभिनेत्री शकुन्तला शर्मालाई 51,000 नगद राशि सहित चेतनारायण वसुन्धरा भुसाल पुरस्कारबाट सम्मान गरिएको थियो। भुवनचन्द नेपाली चलचित्रको पहिलो नायिका, चैत्य देवी प्रथम रङ्गीन नेपाली चलचित्रकी नायिका र वसुन्धरा भुसाल प्रथम हास्य अभिनेत्री हुन्। गत बुधबार तिनकुने स्थित कान्तिपुर पब्लिकेसनको प्राङ्गणमा नेपालको पहिलो कमेडी च्याम्पियन हिमेश पन्तले पूर्व घोषित उपहार 25 लाखको कार प्राप्त गरेका छन्। कमेडी च्याम्पियन विजेता हिमेशले ड्याट्सन रेडीको कार पाएका हुन्। पन्तलाई आयोजकले यसअघि नै नगद रकमको 50% प्रदान गरिसकेको थियो। नेपालको पहिलो रियालिटी सो कमेडी च्याम्पियन सिजन 1 मा हिमेश पन्त विजेता बन्न सफल भएका थिए भने खड्गबहादुर पुन दोस्रो र सुमन कोइराला तेस्रो हुन सफल भएका थिए। चैतको दोस्रो हप्ता सकिएको उक्त कार्यक्रमका निर्देशक विशाल भण्डारीले विजेता पन्तलाई कार हस्तान्तरण गरेपछि यस्तो असहज परिस्थितिमा पनि हामीले सम्झौता अनुसार नै पुरस्कार प्रदान गर्न सक्यौं। यदि दृढ इच्छा शक्ति छ र इमानदारीता छ भने चाहेको काम गर्न सकिने रहेछ बताएका छन्। साथै पहिलो सिजनबाट नै चर्चा र सफलता पाउन सफल भएको कमेडी च्याम्पियनको सिजन 2 को अडिसन पनि यही भदौ 15 गतेबाट सुरु हुँदैछ। आयोजक पक्षले अडिसन मिति सार्वजनिक गरे पनि अडिसन कसरी दिने बारे भने विस्तृत जानकारी दिएको छैन। यसै क्रममा कार्यक्रमका निर्देशक विशाल भण्डारीले अन्य प्रोमोमा थप जानकारी दिँदै जाने बताएका छन्। कमेडी च्याम्पियन सिजन 1 का निर्णायक सन्तोष पन्त, मनोज गजुरेल, प्रदीप भट्टराई र रिचा शर्मा नै सिजन 2 को निर्णायक हुने पनि बताइएको छ।
चलचित्र प्रेम गीत तिनको प्रदर्शनको पर्खाइमा रहेका र मल्टिस्टारहरूको अभिनय रहने चलचित्र हुतुतुको निर्माणको तयारीमा रहेका निर्माता सन्तोष सेनले कमेडी जनरामा निर्माण हुन लागेको चलचित्र हुतुतुले कोरोनाले थलिएको नेपाली चलचित्रको बजारलाई चलायमान बनाउने बताएका छन्। साथै उनले नायक प्रदीप खड्का पल्सादेखि लिएर नेपाली चलचित्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको सम्मको अभिनय रहने चलचित्रले कोरोनाले ठप्प भएको बजार पुनः चलायमान होस् भन्ने हाम्रो अपेक्षा रहेको पनि बताएका छन्। निर्माता सन्तोष सेनकै निर्माण र निर्देशनमा निर्मित चलचित्र हुतुतुमा हरिवंश आचार्य, माउसे गुरुङ, राजाराम पौडेलका साथै प्रदीप खड्का, पल्सा, गौरव पहाडी, सलोन बस्नेत, नाजिर हुसेन लगायतका कलाकारहरूको पनि प्रमुख भूमिका रहनेछ। साथै निर्माता सेनले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा ग्रुपिजमको विषयले चर्चा र विवाद ल्याइरहेको समयमा चलचित्र क्षेत्रमा एकता कायम होस् भन्ने उद्देश्यसहित आफूले यसअघि काम गर्दै आएका कलाकार बाहेक अन्य कलाकार पनि लिएर काम गर्न लागेको बताइएको छ। उनले पहिलो कुरा त कथा अनुसार पात्र चयन गरेका हौं र दोस्रो पक्ष चलचित्र क्षेत्रमा एकताको सन्देश जाओस् भन्ने पनि हाम्रो अपेक्षा रहेको उनले बताएका छन्। अर्को वर्षबाट छायाङ्कन सुरु गरिने बताइएको चलचित्रलाई निर्माता सन्तोष सेन र निर्देशक चेतन गुरुङले संयुक्त रूपमा निर्देशन गर्ने पनि निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्। साथै ठूलो लागतमा निर्माण हुन लागेको चलचित्रका लागि निर्माण टिमले हरिवंश आचार्य, माउसे गुरुङ, राजाराम पौडेलका साथै प्रदीप खड्का, पल्सा, गौरव पहाडी, सलोन बस्नेत, नाजिर हुसेनसँग कागजी सम्झौता गरिसकेका छन् भने महिला कलाकारहरू भने फाइनल गर्न बाँकी रहेको पनि बताइएको छ। साथै निर्माता सेनले छिट्टै महिला कलाकार पनि फाइनल गर्ने बताएका छन्। निर्माता सन्तोष सेनको कथा रहेको चलचित्रको पटकथामा ढाल्ने काम भने चेतन गुरुङ र अभिमन्यु निर्विले गरिरहेका छन्। कोरोनाको त्रासका कारण निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको चलचित्र दया रानीको प्रदर्शनको पर्खाइमा रहेका निर्देशक माउसे गुरुङ यति बेला नयाँ चलचित्रको स्क्रिप्ट लेखनमा व्यस्त रहेका छन्। दिन प्रतिदिन कोरोनाको जोखिम बढ्दै गइरहेको समयमा र चलचित्र दया रानीको प्रदर्शन पनि अनिश्चित बन्दै गइरहेको समयमा कलाकार निर्देशक माउसे गुरुङ नयाँ चलचित्रको स्क्रिप्ट लेखनमा व्यस्त भएका हुन्। लन्डनमा रहेका बुबा आमा र नेपालमा रहेका छोराछोरीको कथालाई उठान गर्ने सोशल ड्रामा चलचित्रलाई माउसे स्वयंले निर्माण र निर्देशन गर्ने पनि बताइएको छ। साथै चलचित्रको 10% छायाङ्कन लन्डनमा हुने बताइएको चलचित्रको छायाङ्कनको लागि निर्माण टिम दशैंपछि फ्लोरमा जाने पनि बताइएको छ। चलचित्रमा आकर्षक पेन्सनका कारण बुबा आमा लन्डनमा बस्छन् तर छोराछोरी भिसा नपाउँदा नेपालमै बस्नुपर्ने अवस्था रहेको र एउटै परिवार दुईतिर बस्नु पर्दाको बाध्यात्मक सामाजिक दूरी र त्यसले सिर्जना गर्ने परिस्थितिको सेरोफेरोमा बन्ने पनि बताइएको छ। नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदी बीचको विवाद अझै बढ्ने देखिएको छ। एक टेलिभिजन कार्यक्रममा प्रकाश सुवेदीले पूजा शर्मालाई संकेत गर्दै उनको शारीरिक बनावट प्रति टिप्पणी गरेपछि चर्किएको विवाद साम्य हुनुभन्दा पनि बढ्दै गएको छ। पूजा प्रतिको टिप्पणीपछि प्रकाश विरुद्ध कलाकार लगायतले कडा रूपमा प्रस्तुत भएपछि उनले औपचारिक रूपमा माफी मागे। तर उनको माफी माग्ने शैली र शब्द प्रति नै आलोचना हुनु मात्र होइन, पूजाले आफूले अझै अपमानित महसुस गरेको बताउँदै लिखित रूपमा माफी माग्नुपर्ने अडान लिइन्। उता कलाकार संघ पनि नायिका पूजाकै लाइनमा रहेको छ। लिखित रूपमा माफी माग्न बोलाउँदा प्रकाश कलाकार संघमा भिडभाड हुन्छ भन्ने बहाना बनाएर आएनन्। लिखित माफी माग्न आलटाल गर्न थालेपछि नायिका पूजाले पनि प्रकाशमाथि दबाव बनाउन प्रेस काउन्सिलमा लिखित उजुरी दिएकी छिन्। साथै उनले प्रकाशले कार्यक्रम चलाउने संस्था AP1 टेलिभिजनमा पनि कारबाही गरिपाऊ भनी निवेदन दिएकी छिन्। यी सबै प्रक्रियाबाट पनि न्याय नपाए उनी अदालतमा मुद्दा हाल्ने तयारीमा रहेको बुझिएको छ। उता प्रकाश सुवेदी भने विभिन्न युट्युब च्यानलबाट अन्तर्वार्ता दिँदै मैले बोल्दा गल्ती गरेकै हो भन्दै फेरि पनि माफी मागेका छन्। तर पूजा लगायतका कलाकारहरू भने प्रकाश सुवेदीलाई लिखित माफी मगाएर भविष्यमा पनि यस्ता किसिमका तल्लो स्तरको टिप्पणी गर्न नसक्ने वातावरण बनाउने पक्षमा छन्। तर प्रकाश सुवेदी भने त्यसबाट उम्कने कोसिसमा छन्। यसरी दुवै पक्ष आफ्नो अडानमा कायम रहेमा कलाकार बीचको विवादको निकास खोज्न अदालतमा छिट्टै अर्को मुद्दा दायर हुनेछ। यसअघि नायिका साम्राज्ञी र अभिनेता भुवन केसीको विवाद पनि चर्किँदै गएर अदालत पुगिसकेको छ। भुवनले साम्राज्ञीले आफ्नो मानहानि गरेको भन्दै 10 करोडको क्षतिपूर्तिको दावी गर्दै अदालतमा मुद्दा दायर गरेका छन्। उक्त मुद्दा हाल अदालतमा विचाराधीन अवस्थामा रहेको छ।